यस्तो गाह्रो छ हेर्नु, नरोको दिनै हुन्न कि हजुर। अब एउटै रुममा छु होइन, अब रुम त दुइटा छ मेरो, अनि भाइ तिर हुन्छ होइन, तिर हुन्छ तिर हुन्छ नि, एकदमै रात परिरहन्छ कि। मलाई त यस्तो लाग्छ आफूले पनि खाएँ कि खाएन होइन, म नि मान्छे हो कि होइन जस्तो लाग्छ कि। अब मान्छेले बिरामी छ अरे भनेर आफ्नै आँखाले देखेर आफैले सानो पनि धेरै अन्तर पर्दो रहेछ कि। उसको न बुहान हुन्छ होइन, न आफन्त कोही छ, अब म त के नै गर्न सक्छु र एउटा रुन बाहेक अरू केही सक्दिनँ कि। मैले भनेको गर्न चाहिँ अब एक गाँस पकाएर खाना दिन सक्छु, छुट्टै ठाउँमा छ होइन, अब बिरामीलाई मैले अरू केही गर्न सकिरहेको होइन कि। दिदी भन्छ रुन्छ कि पक्का नि, एकदम मलाई पोल्यो दुख्यो भन्छ, के गर्नु म रुनुभन्दा अरू केही सक्दिनँ, अब आर्थिक कमजोर छ, बाहिर लगेर उपचार गरौँ भने पनि केही छैन, भएको सबै सक्यो, एउटा मम्मी हुनुहुन्छ, गाउँमा पनि केही छैन, सबै सकेर आउनु भएको। हाम्रो भाइ उच्चारमा छ कि, अनि हिँड्ने जाँदाखेरि मलाई अति नै दुःख लाग्यो, त्यतिखेर सबैजना त ठाउँ ठाउँ हिँडिरहेको छ नि होइन, मेरो भाइ चाहिँ उल्छ हाम्रो हिजो क्या, मलाई यति धेरै नराम्रो लाग्यो क्या त्यतिखेर नै। अब सबैको हिँड्छन् क्या ठङ ठङ थिएँ होइन, मेरो भाइ त हुन्छ लोरो टेकेर बस्छु कि, अनि कस्तो चाहिँ भयो होला कि मलाई। अनि त्यहाँनिर अब होइन भन्नुभयो भने होइन, कतिले भने यस्तो बिरामीलाई त सित्तैमा लगिदिइहाल्छ नि, म लगिदिन्छु भन्ने कुरो गरेँ होइन, तर कसैले पनि केही पनि गरेन, अब ठिक छ म आफैले ल्याएँ, उपचार गर्ने नै गरेकै होइन जस्तो लाग्छ क्या मलाई, किनकि बिरामीलाई उसले औषधि लाउँथ्यो भने, औषधि लाग्थ्यो भने झन् झन् ठुलो किन भयो त, त्यही जति भन्छन् त्यसमा त्यही मोजिम हामीले गरिरह्यौँ क्या, जति उनीहरूले जे जे भन्छ त्यही के भन्नुभएको छ त उहाँहरूले, के भन्नुभएको छ भने अब छ किमो लाएर हेरेर, नौ किमो लाएर हेर्दा फेरि हामीलाई उहाँ उसमपुर नागरिक हस्पिटल छ नि यहाँ के भन्ने ठाउँमा, यहाँ लोकन थलीभन्दा माथि गट्टाघर भन्दा छ नि, त्यहाँ लगेर यहाँको हाम्रो मिसिन बिग्रेको छ, डक्टरले त्यही भन्नुभयो, त्यहाँ लगेर हेरेर ले भनेर पठाउनु भयो, पठाएपछि मैले लगेँ त्यहाँ नागरिक हस्पिटल, मै होला नि फेरि मैले ट्याक्सीमा हालेँ, लगेँ बाबुलाई यहाँबाट ट्याक्सीमा हालेर लगेँ, त्यहाँ लगेपछि तिन दिन चार दिन दिन रिपोर्ट लिन बोलाउनु भयो, अनि डक्टर अनि के छ यस्तो यस्तो छ भने छ फैलेको कि होइन, एकचोटि हजुरले नै गरिदिनु भने रिक्वेस्ट गरेँ, म भन्नुभयो उहाँलाई त थाहा हुन्छ, अह हामीले भन्न मिल्दैन भने सर डक्टर जसरी पनि यति हेरिदिनुहोस् हामीलाई यस्तो यस्तो भन्छ, पहिलाको भन्दा बढी भएको छ भन्नुभयो क्या, अब यो फैलिँदैन, हड्डीको क्यान्सर हो फैलिँदैन भन्ने कुरो गर्नुभयो क्या सुरुमा। अनि डक्टर मैले के भने कुन स्टेजमा छ उपचार हुन्छ भने, फेरि जुन स्टेजमा भए पनि किन भन्नु पर्यो भने मिल्दैन उपचार हुन्छ भन्ने कुरो गर्नुभयो है त्यो डक्टरले। मैले अर्को किमोलाइन डक्टरलाई पनि सोधेँ, त्यस्तै भन्नुभयो, अनि त्यसो भनेपछि अनि लग्यौँ, लगेपछि बायोप्सी गर्नलाई लायो 15 दिन जति, आज ले भन्छ लान्छु, अनि यो सुई किनेर ले भन्छ, त्यो सुई पनि किनेर लगेँ, त्यतिखेर 18,000 कि 19,000 बायोप्सी गर्न लाग्यो। जति पनि व्यक्तिहरूले सहयोग गर्नुभयो यो रकम म हस्तान्तरण गर्न चाहन्छु, र यतिखेर चाहिँ मसँग चाहिँ यहाँनिर एउटा झापाबाट टेकबहादुर दाईले चाहिँ हामीलाई यो सहयोग गर्नुभएको छ, 30,000 रुपियाँ हामीले सहयोग गर्नुभएको छ, र उहाँको चाहिँ एउटा आफन्त पनि हुनुहुँदो रहेछ, टेकबहादुर थापा रोका भन्नुभयो, हजुर माफ गर्नुहोला, टेकबहादुर रोकाले चाहिँ झापाबाट यो भिडियो हेरेपछि उहाँले नगद 30,000 रुपियाँ हामीले पठाउनु भयो, उहाँको एउटा उपचारको लागि भाइको यो अवस्था देखेर सहयोग गर्नको लागि चाहिँ उहाँले 30,000 रुपियाँ पठाउनु भएको छ। यो रकम पनि म उहाँको दिदीलाई उहाँको मम्मीलाई म हस्तान्तरण गर्न चाहन्छु, यो झापाबाट पठाउनु भएको तपाईँको आफन्त भन्नुभएको थियो होइन, तपाईँको एउटा भान्जा तपाईँको मामा पर्छ सम्भवतः होइन, तपाईँ आन्टीको छोरा छोरी भन्दै हुनुहुन्थ्यो। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा, र यतिखेर तपाईँहरू माझमा केही समय अगाडि हामीले एउटा भाइको भिडियो तपाईँहरू माझमा लिएर आएका थियौँ, र त्यो भिडियो हेरेर चाहिँ धेरै ठाउँबाट धेरैजना एउटा सहयोगी मनहरूले भाइको त्यो अवस्था देखेर उहाँलाई माया गरेर उहाँलाई उपचार गर्नको लागि चाहिँ धेरै ठाउँबाट एउटा फोन कलहरू आयो, म्यासेज आयो, र धेरै एउटा महानुभावहरूले चाहिँ एउटा कमेन्टमा पनि गेट हुन्छन् भनेर उहाँमाथि एउटा उपचारको लागि एउटा कामना गर्नुभयो, र केही व्यक्तिहरूले एउटा मनकारी एउटा महानुभावहरूले उहाँले आर्थिक सहयोग गरेर भाइको यो अवस्थालाई एउटा उपचार गर्नको लागि केही हदसम्म राहत मिल्छ कि भनेर हामीलाई फोन म्यासेजबाट जोडिनुभयो, र आर्थिक स्वरूप विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले हामीले केही रकमहरू पनि पठाइदिनु भएको छ, र त्यो रकम लिएर चाहिँ आज हामी भाइकोमा आइपुगेका छौँ।
तपाईँ सम्पूर्ण एउटा मनकारी महानुभावहरूलाई हामी हृदयबाट नै एकदमै धन्यवाद दिन चाहन्छौँ। किनभने भाइको यो अवस्था छ, 25 वर्षको उमेर छ, भाइ अहिले चाहिँ एउटा मृत्युसँग लडिरहेको छ, भाइको एउटा बाँच्ने चाहना तीव्र छ, उहाँ बचाउनको लागि सम्पूर्ण दर्शकमा चाहिँ एउटा जीवन मागिरहनु भएको छ, र भाइको उपचारको लागि केही राहत मिल्छ कि भनेर पनि हामी यो काममा जोडिरहेका छौँ, र तपाईँहरूले पनि हामीले साथ दिइरहनु भएको छ, र धेरै ठाउँबाट एउटा सहयोग गर्ने पनि उहाँले एउटा आग्रह गर्नुभएको छ, र उहाँले सहयोगको लागि हातहरू पनि अगाडि बढाउनु भएको छ। र यतिखेर मसँग चाहिँ यहाँनिर तपाईँहरूले पठाउनु भएको रकम लिएर म यतिखेर भाइकोमा मसँगै एउटा आर्टिस मिडिया त्यसपछि ताज अनलाइनको एउटा साथीहरू हाम्रो टिम यहाँसम्म आइपुगेको छौँ, र म यो रकम हस्तान्तरण गर्नको लागि चाहिँ भाइको यतापट्टि दिदी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, उहाँहरूलाई आज जति पनि व्यक्तिहरूले सहयोग गर्नुभयो यो रकम म हस्तान्तरण गर्न चाहन्छु। र यतिखेर चाहिँ मसँग चाहिँ यहाँनिर एउटा झापाबाट टेकबहादुर दाईले चाहिँ हामीलाई यो सहयोग गर्नुभएको छ, 30,000 रुपियाँ हामीले सहयोग गर्नुभएको छ, र उहाँको चाहिँ एउटा आफन्त पनि हुनुहुँदो रहेछ, टेकबहादुर थापा रोका भन्नुभयो, हजुर माफ गर्नुहोला, टेकबहादुर रोकाले चाहिँ झापाबाट यो भिडियो हेरेपछि उहाँले नगद 30,000 रुपियाँ हामीले पठाउनु भयो उहाँको एउटा उपचारको लागि, भाइको यो अवस्था देखेर सहयोग गर्नको लागि चाहिँ उहाँले 30,000 रुपियाँ पठाउनु भएको छ। यो रकम पनि म उहाँको दिदीलाई उहाँको मम्मीलाई म हस्तान्तरण गर्न चाहन्छु। यो झापाबाट पठाउनु भएको तपाईँको आफन्त भन्नुभएको थियो होइन, तपाईँको एउटा भान्जा तपाईँको मामा पर्छ सम्भवतः होइन, तपाईँ आन्टीको छोरा छोरी भन्दै हुनुहुन्थ्यो है, यो 30,000 रुपियाँ पहिला लिइदिनु होला, गनेरै लिइदिनु होला, उहाँ झापाबाट अघि भर मलाई पठाउनु भएको थियो है मम्मी, यो चाहिँ टेकबहादुर रोकाले पठाउनु भएको झापाबाट, हजुर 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 हजुर, यतापट्टि मम्मीले पैसा गरिरहनु भएको छ। त्यसै गरी अर्को मलाई फेरि यहाँनिर हाम्रो इलामबाट हजुर 30,000 ठिक छ मम्मी, हजुर ठिक छ, 30,000 छ पैसा, हजुर उहाँले पठाउनु भएको पैसा हामीले अहिले मम्मीलाई हस्तान गरिरहेछौँ। त्यसै गरी यतापट्टि मेरो हातमा फेरि हामीलाई एउटा इलामबाट पनि एउटा अमृता एउटा देवन दिदीले हामीलाई एउटा फोन म्यासेज गरेर हामीलाई भेटेर नै उहाँले 4,005 रुपियाँ सहयोग गर्नुभएको छ, यो पैसा पनि म उहाँ दिदीलाई एउटा हस्तान्तरण गर्न चाहन्छु। अमृता दिदीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो 4,005 रुपियाँ पनि तपाईँले गर्नुहोला, देवव्रत पऱ्यो 4,005 रुपियाँ पठाइदिनु भएको छ, हजुर 3,000 हजुर 4,005 रुपियाँ चाहिँ अमृता देवन दिदीले पठाउनु भएको इलामबाट दिदी, हजुर। त्यसै गरी यहाँनिर मलाई दुबईबाट हिजो राति करिब करिब 12 बजीतिर उहाँले वाट्सएप गर्नुभएको थियो, र वाट्सएपमा चाहिँ उहाँले मलाई 37,000 रुपियाँ पठाउनु भएको छ, 36,000 रुपियाँ नपुगेको हिजो थाप्नु, हामीले 40 रुपियाँ चाहिँ थपेर भाइले सहयोगको लागि हामीले यो पैसा नै हस्तान्तरण गर्छौँ। उहाँले चाहिँ नाम नखुलाउनु, एउटा अन्जान व्यक्तिले पठाएको दुबईबाट भनेर भनिदिनु भएको छ, हामीले तपाईँको नाम मेन्सन गरेनौँ, तपाईँले चाहनु भएन नाम मेन्सन गर्न लागि, तपाईँको यो सहयोगी मलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र यो पैसा पनि लिइदिनु हुनको लागि म दिदीलाई यो हस्तान्तरण गर्दैछु, गर्नु होला दिदीले 2,000, 3,000, 3,000, 35,000, 3,600 हजुर 36,000, 40 रुपियाँ हजुर, यो चाहिँ दुबईबाट पठाइदिएको तपाईँले, हजुर मोटामोटी हामीले यहाँनिर 37,042 रुपियाँ चाहिँ हामीले दिदीलाई हस्तान्तरण गरिसकेको छौँ, र बाँकी कुराकानी हामी उहाँको एउटा भाइसँग सँगै उहाँको एउटा फ्यामिली दिदी र मम्मीसँग गर्न चाहन्छौँ। र यतापट्टि भाइ हुनुहुन्छ, कस्तो छ भाइ अहिले, भाइले चाहिँ अहिले अवस्था कस्तो छ भाइ? अहिले चाहिँ धेरै गाह्रो भएको छ, खुट्टा दुखेर सुतिरहनु परेको छ, अनि यस्तै हो, दिसो पिसो गर्नलाई धेरै गाह्रो भएको छ, भर्खर खाना खाएर बसिरहेको, हजुर हुन्छ। यसै गरी हामी मम्मीसँग जोडिन्छौँ, मम्मी जस्तो तपाईँले चाहिँ अस्ति तपाईँको भिडियो हामीले राख्यौँ होइन, त्यो हेरेपछि चाहिँ तपाईँको अब बिरामी त्यसपछि मम्मी तपाईँको त्यो दुःख दिएर तपाईँ पीडा आँसु देखेर धेरैले सहयोग गर्नुभएको छ होइन, धेरैले सहयोग गर्ने एउटा बाचा पनि गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सबैभन्दा पहिला के भन्न चाहन्छु मम्मी? सबैले धन्यवाद भन्न चाहन्छु, सबैले यसै गरी सहयोग गर्दै गर्नु भने म उपचार लगाउन सक्छु कि भन्ने छ, त्यो उपचार लगाउन सक्छु कि, काहीँ लान सक्छु कि, खुवाउन पियाउन दुःख यसो खर्च भयो भने बाल्नतिर 4-5 महिना भइसक्यो, अनि खाना पनि छैन, खाना भयो किचन म त लिएर राखेको थिएँ अस्ति, त्यही पनि अर्को साथीले ल्याइदिएको किचन, अनि दाइले
उसको बडी भएको छ हो दाइले फ्यान दे किनेर ल्याइदिएको हो अनि केही छैन यहाँ खाने आर्थिक नै केही छैन सबैले सहयोग गर्नु भने उपचार पनि लाउन सक्छु र अनि यसलाई दबाई मुलो पनि खुवाउन सक्छु दबाई खुवाउनै गाह्रो भएको छ मलाई दबाई किन्ने पैसै छैन अहिले उपचारको लागि नै समस्या भइरहेछ है आर्थिक समस्या भइरहेछ मम्मी उपचार लाउने समस्या भइरहेको छ खाने यसलाई दबाई खुवाउने त्यो त केही नै छैन अस्ति हामीले यो भिडियो हालिसकेपछि फेरि हस्पिटल जानुभयो मम्मी उपचार गर्न कि गर्नुभयो उपचार यहीँ बोलाएको अस्तिको दिन डक्टर यहीँ बोलाएको थियो हजुर पाँचजना आएको थिए पाँचजना डक्टर आउनु भएको थियो हजुर आउनु भएको थियो भक्तपुर क्यान्सर हस्पिटलबाटै हजुर हजुर भक्तर त्यही भक्तपुर क्यान्सर हस्पिटल आउनु भएको थियो अब यसलाई भोलितिर लाने हस्पिटल के भन्नुभयो के उपचार गर्नुभयो उहाँहरू यहाँसम्म आएर चाहिँ के गर्नुभयो मम्मी उहाँ आएर मलमहरू लगाइदिनु भयो अनि मलमहरू दिनुभयो अनि खाने दुई चक्की होइन दुई प्याकेट दबाई दिनुभयो अनि पत्ता अनि हेर उसले अब भोलि उहीँ लाने धेरै खुट्टो सुन्ने छ धेरै दुखेछ उसले भोलि फेरि उहीँ भर्न गर्न लाने हस्पिटलमै लाने हो भोलि उपचारको लागि बोलाउनु भएको छ फेरि हस्पिटलमै हजुर अनि लाने अनि आइतबार लाने हो आइतबार लाने यताबाट दिदीसँग नै जोडौँ दिदीकै चाहिँ अहिले पहिलादेखि नै भाइको उपचारको लागि सुरुको दिनदेखि नै डे वानदेखि नै अहिलेसम्म चाहिँ दिदीले नै उपचारको क्रमहरू चाहिँ अगाडि बढाइरहनु भएको छ उहाँको उपचार चाहिँ के कस्तो भइरहेको छ भनेर दिदीसँग थोरै जोडिन चाहन्छु दिदी नमस्ते हजुर धन्यवाद हजुर तपाईँ सुरुको दिनदेखि नै करिब करिब डेढ वर्ष दुई वर्षदेखि नै होइन तपाईँ भाइको यो उपचारको लागि जोडिरहनु भएको छ होइन तपाईँले सुरुको दिनदेखि नै थाहा छ उपचार कसरी भइरहेको थियो भन्ने कुरा खासमा चाहिँ यो उपचारको सुरुको दिन यो भाइको यो अवस्थाबारे थोरै जानकारी गरिदिनु तपाईँले अब ऊ विदेशबाट आएको पहिला विदेशबाट आउँदाखेरि ऊ उहाँ नै अब क्यान्सर हो भन्ने प्रमाणित भएर आएको रहेछ सुरुमा उहाँ त अब यस्तो एकैचोटि घाउ भएको होइन रहेछ हलुका खुट्टा दुखे रहेछ खुट्टा दुखेपछि हस्पिटल गएछ बाबु हस्पिटल गएपछि अनि यहाँ कालो छ भित्र अलिकति औषधी खाऊ एक महिना औषधी खाएपछि अनि हजुर औषधी खाऊ एक महिना औषधी खाएपछि यो निको हुन्छ भनेर पठाउनु भएछ पठाएपछि त्यो औषधी खाएपछि बाबुलाई के भएछ त खुट्टामा सानो सानो यत्रो यत्रो गाँठ आएछ क्या जस्ट अहिले घाउ भएछ नि त्यहाँनिर गाँठ आएछ सानसानो अनि गाँठ आएपछि बाबु हस्पिटल गएछ हस्पिटल गएपछि के गर्दैछ उहीँ विदेशमै हस्पिटल गएपछि के गर्दैछ कतारमा त्यो गाँठो काटेर लगेछ क्या हस्पिटलमा काटेर लगेछ काटेर लगेपछि अब जस्ट बाबुलाई त्यो के भन्छ बैशाखी दिएर रुममा पठाइदिएछ बैशाखी दिएर रुममा पठाएपछि अब उसलाई दिसाब पिसाब एक्लै परदेशको ठाउँमा अनि अब प्रायः त अब म अनलाइनमै हुने नि त काठमाडौँ भएर अनि फोन गर्दै रुन्थ्यो कि एकदमै धेरै अनि यस्तो छ दिदी यस्तो छ भने रुन्थ्यो धेरै अनि त्यसपछि उसले हस्पिटल जाने लाने काम भएन अनि त्यसपछि उहाँ भने चाहिँ त्यो मासुको रिपोर्ट आएपछि अब बाबुलाई तँलाई क्यान्सर भएको छ होइन क्यान्सर भएको छ भनेपछि अनि अब उहाँ जति कमायो नि त्योभन्दा पहिला ऊ त्यहीँ सक्यो क्या हस्पिटलमा धेरैचोटि गएर चाहिँ लास्टमा चाहिँ मासु काटेर फाल्दैछ मासु काटेर लगाएपछि अब टेस्ट गर्दा फेरि क्यान्सर निस्क्यो भन्ने कुरो भएछ अनि बाबुसँग जति थियो अब उसको मामा हुनुहुन्छ ऊ मामाले चाहिँ टिकट काटेर मामा पर्ने जस्ट गाउँको अनि टिकट काटेर बाबुलाई काठमाडौँ पठाइदिएछ काठमाडौँ पठाएपछि ऊ असर यो भने दुई वर्ष अगाडि असर 15 गते एयरपोर्ट 16 गते एयरपोर्ट झऱ्यो बाबु 16 गते एयरपोर्ट झऱ्यो एयरपोर्ट झरेपछि मलाई फोन गऱ्यो म त यहाँ काठमाडौँ म मात्रै थिएँ आफन्त त होला नि गाउँका तर म आफ्नो हुने म मात्रै थिएँ लिन आइज दिदी म भोलि 9 बजे नेपाल झर्छु आइज है भनेको थियो अनि म गएँ यहाँबाट अलिक ढिलो भयो गाडी पाइनँ उहाँ 9:30 त्यतिखेर चाहिँ उहाँ नेपाल आउँदाखेरिको सुरुको अवस्था चाहिँ कस्तो थियो सुरुको अवस्था हलुका खुट्टा सुन्निएको थियो यो आउन चाहिँ हुलचेयरमै आएको उहाँबाट एयरपोर्टमा हुलचेयरमै बैशाखे सहित रहेछ त्यसपछि म बाबु त्यसै आँसु अडेन नि क्या मेरो अब सबै हिँड्छन् होइन हाम्रो भाइ हुलचेयरमा छ कि अनि हिँड्ने जाँदाखेरि मलाई अति नै दुःख लाग्यो त्यतिखेर सबैजना त ठाउँ ठाउँ हिँडिरहेको छन् होइन मेरो भाइ चाहिँ उल चाहिँ हाम्रो रहेछ क्या मलाई यति धेरै नराम्रो लाग्यो क्या त्यतिखेर नै अनि लिएर आएँ होइन लिएर आएपछि अब अनि 17 गते झरेको कि 16 गते 17 गतेबाट मैले भोलिपल्ट हस्पिटल लगेँ हस्पिटल लगेपछि अनि के भयो त अनि अब त्यो 5 नम्बरको डक्टर विनायक भन्ने हुनुहुन्छ होचे होचे त्यो डक्टरको पुऱ्याएपछि के भन्नुभयो उहाँले अब लेऊ अब हेर्नुपर्छ उसको सुरुमा सिटी स्क्यान गर्नुपर्छ भन्ने कुरो भयो सिटी स्क्यान गर्नुपर्छ भन्ने कुरो भयो त्यतिखेर नै पैसा कमै कमै नै थियो हाम्रो उहीँ सकाएर आएको सिटी स्क्यान गर्न कति लाग्छ भन्दा फेरि 15,000 लाग्छ भन्ने कुरो गर्नुभयो 15,000 लाग्छ भन्नुभयो अनि हुन्छ गरिदिनु हुन्थ्यो
मैले सिरियस खान गर्नलाई यसले अब बिरामी मान्छे पानी पनि खानुहुन्न भने थियो कि अनि यहाँबाट 1000 रुपियाँ गाडी भाडा लाग्छ होइन अनि मैले लिएर गएँ ट्याक्सीमा लिएर गएपछि 1000 रुपियाँ गाडी भाडा लिएर गएँ के भन्छन् आज खोइ के हो कि मिलेन भन्नुहुन्छ क्या अनि दुईवटा भन्नुहुन्छ बेलुका 3:30 राख्ने अनि ल आज यस्तो मिलेन लुइज भन्ने ब्लड चेक गर्ने ल्याउने फेरि सुरुदेखि नै अहिले अन्त्यसम्म त्यहीँ लह त्यहाँबाट अन्त कहीँ पनि लगेको छैन अनि त्यसरी लग्यौँ त्यसरी लगेपछि त्यसो गर्दा गर्दै एक हप्ताभित्रमा सिटी स्क्यान गऱ्यो लगभग त्यसको रिपोर्ट आउन 15 दिन लाग्यो सिटी स्क्यानको रिपोर्ट आउन त्यसपछि भन्नुभयो अब यो सिटी स्क्यान गरेर हामीले देखेनौँ त्यति याद भएन भनेर मलाई एउटा लिस्ट लेखेर कुन्दनी हस्पिटल पठाउनु भयो यहाँ थुमराईमै कहाँ हो त्यो त मैले याद गरिनँ अनि त्यहाँबाट उहाँबाट फेरि कुन्दनी हस्पिटलमा मैले ट्याक्सीमै लगेँ 1500 तिरेर त्यहाँबाट एउटा दाई हुनुहुन्थ्यो ठुलो अक्षर यो फ्यान किन्ने दाई हुनुहुन्थ्यो दाई पनि आउनु भएको थियो त्यतिखेर अनि दाई लिएर मैले लिएर गयौँ लिएर गएपछि त्यहाँ लगेर बेलुका 6 बजेपछि पाल आयो त्यो हस्पिटलमा अनि रिपोर्ट लिनलाई भोलि 3 दिनपछि बोलाएको थियो रिपोर्ट लिन तपाईँले सुरुदेखि अहिलेसम्म त्यही भक्तपुर क्यान्सर हस्पिटल उपचार गरिरहनु भएको छ जस्तो अब उहाँ चाहिँ पहिला अब कमाउनु भनेर परिवार पाल्छु भनेर विदेश लिनुभएको मान्छे तपाईँले 81 चाहिँ आफ्नो भाइ अवस्थामा ह्विल चेयरमा आउँदा एयरपोर्टमा देखेपछि तपाईँको मन पनि सम्हाल्न गाह्रो भयो दिदी अरूको अगाडि होइन दिदी हजुर अब सबै के हिँड्छन् क्या ठङठङ थिएँ होइन मेरो भाइ मात्र हुन्छ लोरो टेकेर बस्छ कि अनि कस्तो चाहिँ भयो होला कि मलाई अनि त्यहाँनिर अब होइन भन्नुभयो भने होइन कतिले भने यस्तो बिरामीलाई त सित्तैमा लगिदिइहाल्छ नि म लगिदिन्छु भन्ने कुरो गरेँ होइन तर कसैले पनि केही पनि गरेन अब ठिक छ म आफैले ल्याएँ ट्याक्सी मलाई 1000 रुपियाँ 12 तिरेन होइन माथि घरबेटी बिना जानुभएको थियो अनि म मेरो सानो पोसु गर्थ्यौँ अनि लिएर आयौँ लिएर आएपछि अनि उसलै 16 गते आयो 17 गतेबाट चाहिँ अहिलेको दिनसम्म हस्पिटल लगेको लगिन्छु कि अहिलेसम्म कतिचोटि चाहिँ तपाईँ हस्पिटल पुग्नुभयो होला दिदी अहिलेसम्म त त्यो यति उति भन्ने साँझ नै छैन कि हप्तामा दिनै नभिरेसम्म गएँ क्या म हस्पिटल एक दिन पनि भिरेन अब बाबुलाई लिए भन्छ होइन आज लिए भन्छ नि लगेँ भोलि लिए भन्छ नि लगेँ पर्सि लिए भन्छ नि लगेँ अनि लगेको लगेँ अनि त्यसरी रिपोर्ट हेर्नुभयो होइन रिपोर्ट हेरेपछि ल अब यसलाई हड्डीको क्यान्सर हो एउटा सिडी दिएको थियो कुन्दनबाट त्यो एमआरआई गर्दा त्यो सिडी डक्टर विनायकले राख्नुभयो होइन त्यो कुरा म डक्टरलाई पनि भन्न सक्छु उसले राख्नु भएको छ त्यो थैलीमा हालेर त्यो कम्प्युटरमा हेर्नुभयो सिडी हालेर हेरेपछि अनि राख्नुभयो राखेपछि के भन्नुभयो ल अब तेरो भाइलाई हड्डीको क्यान्सर हो रोग फैलिएको छैन अब बायोप्सी गर्नुपर्छ बायोप्सी गरेपछि अनि किमो चढाउनुपर्छ अब यो फैलिँदैन हड्डीको क्यान्सर हो फैलिँदैन भन्ने कुरो गर्नुभयो क्या सुरुमा अनि डक्टर मैले के भने कुन स्टेजमा छ उपचार हुन्छ भने फेरि जुन स्टेजमा भए पनि किन भन्नु पर्यो भने मिल्दैन उपचार हुन्छ भन्ने कुरो गर्नुभयो है त्यो डक्टरले मैले अर्को किमो लाने डक्टरलाई पनि सोधेँ त्यस्तै भन्नुभयो अनि त्यसो भनेपछि अनि लग्यौँ लगेपछि बायोप्सी गर्नलाई लायो 15 दिन जति आज ले भन्छ लान्छु अनि यो सुई किनेर ले भन्छ त्यो सुई पनि किनेर लगेँ त्यतिखेर 18,000 कि 19,000 बायोप्सी गर्न लाग्यो जिउस पहिले चाहिँ उहाँले उपचार गर्न सक्छौँ हामी भनेर भर्ना गर्नुभएको उपचार हुन्छ कहीँ लानु पर्दैन अनि कुन स्टेजमा छ डक्टर उपचार हुन्छ हुँदैन बाबु अहिले त्यस्तो छ हिँड्दैछन् हुन्छ उपचार अब किमो लाउँ सुकाउँ अनि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो कि अहिले चाहिँ ठ्याक्कै उहाँले के भनिरहनु भएको छ यो अवस्था हुँदाखेरि अहिले आएर चाहिँ के भन्नुभयो भन्दाखेरि लगातार 6 किमो लाउनु भयो डक्टरले होइन हामीले अब 15 दिन 20 दिनको ग्यापमा बोलाउनु भयो 12 दिनको ग्यापमा अनि उसलाई यहाँ पठाएपछि ब्लड चेक गरेर यहाँ डक्टरै यहीँ बोलाएर मैले 2000 एउटा ब्लड चेक गरेर 2000 तिरेछु यहाँ चौरीमा डक्टर हुनुहुन्छ उहाँ आएर ब्लड निगा लगेर त्यो रिपोर्ट मैले उसले भनेको अनुसार पुऱ्याएँ पनि हस्पिटलमा उसले भनेको अनुसार सब गरेँ कि अनि 6 किमो लाएर हेर्दाखेरि सिटी स्क्यान गरेँ हेऱ्यो सिटी स्क्यान गरेर हेर्दाखेरि के भन्यो जिउमा फैलिएको रहेछ तेरो अब योभन्दा अब 6 साइडको किमो लायौँ जिउमा फैलाएर रहेछ यसले काम गरेन अब 3 किमो चाहिँ साढकै के अरे एकदम कडा लाउने भन्ने कुरो गर्नुभयो अब हामीलाई त बाबु ठिक थियो खुट्टाहरू त्यति सुनेको थिएन 6 किमो लाउँदासम्म उसको किमोले काम पनि गरेको थिएन सबैको डढेका खुट्टाहरू पुरै डढेर घाँटी मिलाउने घाँटी डढेका होइन अनि सबै मैले देखिरहेको थिएँ क्या धेरैको त्यहाँ
बाबुको कपाल चाहिँ झर्यो यति धेरै लामो स्ट्रेट गरेको कपाल थियो अहिले भिटेन छ कपाल झर्यो छ किमो लगाउनु बित्तिकै एकदम कपाल झर्न थाल्यो तिन चार किमोदेखि झर्यो त्यहाँबाट नौ किमो लगाउने भनेर चाहिँ एकदम त्यहाँबाट गाह्रो भयो क्या बाबुलाई जे होस् उहाँले जे जे भन्नुभयो सबै उहाँले भनेअनुसार नै तपाईँ उपचार गर्नुभयो उनीहरूले जे जति भन्छन् त्यसमा त्यही बमोजिम हामीले गरिराख्यौँ क्या जति उनीहरूले जे जे भन्छ त्यही के भन्नुभएको छ त उहाँहरूले के भन्नुभएको छ भने अब छ किमो लाएर हेरेर नौ किमो लाएर हेर्दाखेरि हामीलाई उहाँ उसमपुर नागरिक हस्पिटल छ नि यहाँ के भन्ने ठाउँमा यहाँ लोकनथलीभन्दा माथि गट्ठाघर भन्दा छ नि त्यहाँ लगेर यहाँको हाम्रो मिसिन बिग्रेको छ डक्टरले त्यही भन्नुभयो त्यहाँ लगेर हेरेर ले भनेर पठाउनु भयो पठाएपछि मैले लगेँ त्यहाँ नागरिक हस्पिटल मै होला नि फेरि मैले ट्याक्सीमा हालेँ लगेँ बाबुलाई यहाँबाट ट्याक्सीमा हालेर लगेँ त्यहाँ लगेपछि तिन दिन चार दिन दिन रिपोर्ट लिन बोलाउनु भयो अनि डक्टर अनि के छ यस्तो यस्तो छ भने छ फैलेको कि होइन एकचोटि हजुरले नै गरिदिनु भने रिक्वेस्ट गरेँ म भन्नुभयो उहाँलाई त थाहा हुन्छ अह हामीले भन्न मिल्दैन भने सर डक्टर जसरी पनि यति हेरिदिनुहोस् हामीलाई यस्तो यस्तो भन्छ पहिलाको भन्दा बढी भएको छ भन्नुभयो क्या डक्टरले नि त्यहाँबाट भोलिपल्ट म रिपोर्ट लिएर गएँ होइन त्यहाँ डक्टर हस्पिटल त्यो दिन भ्याइनँ ढिलो आयो भोलिपल्ट डक्टर रिपोर्ट लिएर गएपछि त्यो दिन डक्टरले भन्नु भएन क्या मलाई एउटा जुन किमो लगाइराख्ने डक्टर हुनुहुन्न होइन अर्को डक्टरले चाहिँ अब लिएर आइज भोलि आइज पर्सि आइज आज शुक्रबार गएको थिएँ पर्सि सन्डे आइज अर्को डक्टरसँग सल्लाह गर्नुपर्छ भन्नुभयो क्या त्यसरी उहाँले उपचार गरी बोलाउनु भयो त्यसरी उपचार गरेर बोलाउनु भयो अनि लास्टमा भन्नुभयो अब यो रोग संसारै फैलिसक्यो झन् धेरै भयो हामीले उपचार गरेर भन हामीले त अनि के भन्नुभयो लास्टमा के बोलाउनु डक्टरले हामीले तँलाई पहिला पनि भनेकै हो होइन यो त उपचार नहुने स्टेजमा छ भनेर भन्नुभयो कि अहिले चाहिँ लास्टमा अब यो नेपालमा चाहिँ उपचार हुन सक्दैन सम्भव छैन उपचार हुन सम्भव छैन बाहिर लगेस् भने चाहिँ सम्भव हुन सक्छ होइन बाहिर इन्डियाहरू ठुल्ठुलो देशमा कि त्यहाँ चाहिँ सम्भव छ होला यहाँ चाहिँ छैन नि अब हाम्रोमा चाहिँ छैन अब सुरुको दिनमा चाहिँ तपाईँको उपचार हुन्छ सम्भव छ भनेर तपाईँ उपचार गर्न आउनुभयो तर अहिले यो अवस्था हुँदा उपचार हुँदैन भनेर उहाँले भन्नुभयो हजुर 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 तपाईँले के लाग्यो दिदी जस्तो यो अवस्थामा पहिला त सामान्य अवस्था थियो भनेर भन्नुभयो यो अवस्थामा आउनु भएको छ होइन यो उपचार न यो समयमा नभएको हो कि दिदी उपचार गर्ने एउटा शैलीमा चाहिँ अलिकति कमजोरी भएको थियो के लाग्छ कि मलाई चाहिँ अब यो उपचार गर्ने नै गरेकै होइन जस्तो लाग्छ क्या मलाई किनकि बिरामीलाई उसले औषधि लाउँथ्यो भने औषधि लाग्थ्यो भने झन्झन् ठुलो किन भयो त किन बढ्यो त खुट्टा बिरामीलाई त दबाई दिएपछि त रोग कम हुने हो नि त बढी हुने होइन नि त अब कुन कसरी उपचार गर्यो त्यो हामीलाई थाहा भएन क्या बिरामीलाई एकदम गाह्रो भयो अनि लास्ट स्टेजमा अहिले धेरै ठुलो भएपछि उसलाई पाक्ने पोल्ने झन् गाह्रो भएपछि अब यो लास्ट स्टेज हो पहिला पनि भनेको भन मलाई एकदमै रिस उठेँ क्या पहिला मैले कति रिक्वेस्ट गरेँ डक्टर कुन स्टेजमा हो बाबुको उपचार हुन्छ हुँदैन नि त जुन स्टेज भयो नि किन भन्नु मिल्दैन उपचार हुन्छ उपचार लाग्ने स्टेजमा छ भन्नुभयो क्या त्यो डक्टर चिन्नुहुन्छ तपाईँले अँ डक्टर चिन्छु म नाम चाहिँ के हो प्रसाद भन्नुभयो हा हजुर डक्टर विनायक डक्टर होइन त्यो अहिले लास्टमा भन्ने डक्टर अर्कै हो तिमी लाउने ए लास्टमा भन्ने थाहा भएन के प्रजापति छ नाम मलाई नाम खासै त्यति याद अहिलेसम्म चाहिँ दिदीले उपचार गरिरहँदाखेरि आर्थिक हिसाबले कति जति चाहिँ तपाईँ उपचारको लागि चाहिँ खर्च भयो दिदी अब उपचारको लागि त अहिलेसम्म मेरो कपीमै हिसाब गरेको छ त्यस्तै चालिसदेखि उँभैछ किनकि मेरो दुईवटा तिनवटा कपी चालिस लाख भन्नु चालिस लाख भन्दा उभैछ सबै छ तिनवटा चारवटा कपीमा लेखेको छु मैले एक मुष्ट भोलि गएर सबै के गरिस् कसो गरिस् भनेर देखाउनु पऱ्यो त्यहाँ मैले हिसाब गरेँ त्यहाँ हिसाब गरेको छैन लेखेर राखेको छु कपीको नोट बनाइरहेको छु तिस चालिस भन्दा उभैछ अब अहिले भनेको चाहिँ के भयो नि डक्टरले नि जब अब हामीले एकदमै आर्थिक कमजोर भयो दबाई किन्न नसक्ने स्थिति भयो अब हामीले ऋण गर्ने जति त सबै गरिसक्यौँ कि अब जब हामीले मान्छेले पत्याउन छोड्यो डक्टरले पनि थाहा पाएँ कि अब चाहिँ यसले किनकि अब यसले पैसा ल्याउन सक्दैन खर्च गर्न सक्दैन अब चाहिँ यहाँ राख्नु उचित छैन भनेर ठाने क्या डक्टर त्यस्तो चाहिँ तपाईँले लाग्छ मलाई खर्च लाग्छ भने भन्नुभएको छैन भन्नुभएको छैन यो किमो खुट्टा अपरेसन गर्दाखेरि यो सुक्यो भने जिउमा फैलेन अपरेसन गर्न 7 लाख लाग्छ भन्नुभएको थियो रडहरू हालेर यो खुट्टामा रड हालेर स्टिल रड के भन्नुभएको थियो रड पनि भन्नुभएको थियो तर तपाईँको गुनासो भने चाहिँ यदि उपचार हुँदैन थियो भनेदेखि पहिला नै भन्नु पर्थ्यो भन्ने चाहिँ तपाईँको गुनासो हजुर यत्रो 40-50 लाख नेपालमा खर्च गर्नु साटो होइन पहिला नै तिम्रो भाइले राम्रो ठाउँमा लैजाऊ
तेरो छोरालाई राम्रो ठाउँमा लैजा, यहाँ हामी उपचार गर्न सक्दैनौँ, यो यति गाह्रो रोग हो होइन, यो डेन्जर रोग हो, बाहिरै लैजाऊ, हामी यहाँ हात हाल्दैनौँ भने भए हामी जसरी भए पनि बाबुलाई इन्डिया भए पनि भारत भए पनि विदेशै भए पनि लगेर उपचार गर्थ्यौँ क्या, यो अवस्थामा बस्नु पर्दैन थियो कि अहिले आएर त्यस्तो भन्छु कि म डक्टरलाई, अहिले यस्तो गाह्रो छ हेर्नु, नरोको दिनै हुन्न कि, अब एउटै रुममा छु होइन, अब रुम त दुइटा छ मेरो, अनि भाइ यति रुम छ होइन, यति रुम छ, यति रुम छ नि, एकदमै रात परिरहन्छ कि, मलाई त यस्तो लाग्छ आफूले पनि खाएँ कि खाएन होइन, म नि मान्छे हो कि होइन जस्तो लाग्छ कि, अब मान्छेले बिरामी छ अरे भनेर आफ्नै आँखाले देखेर आफैले स्याहार्नु पनि धेरै अन्तर पर्दो रहेछ क्या, उसको न बुहान हुन्छ होइन, न आफन्त कोही छ, अब म त के नै गर्न सक्छु र एउटा रुन बाहेक अरू केही सक्दिनँ क्या, मैले भनेको गर्न चाहिँ अब एक गाँस पकाएर खाना दिन सक्छु छुट्टै ठाउँमा छ होइन, अब बिरामीलाई मैले अरू केही गर्न सकिरहेको होइन के दिदी भन्छ, रुन्छ कि पक्का नि एकदम मलाई पोल्यो दुख्यो भन्छ, के गर्नु म रुनुभन्दा अरू केही सक्दिनँ, अब आर्थिक कमजोर छ, बाहिर लगेर उपचार गरौँ भने पनि केही छैन, भएको सबै सक्यो, एउटा मम्मी हुनुहुन्छ गाउँमा पनि केही छैन, सबै सकेर आउनु भएको हुन्छ, अब यस्तो होइन, अब कमाउने रमाउने उमेरमा दिसा पिसाब थलामै छ, मलाई त्यो देखेर झन् एकदम डा हुन्छ के, हिजो हुर्काएको भाइ हो होइन, मेरो बच्चा सामानको भाइ हो क्या, मलाई त जेठो सन्तान भएर होला, एकदमै धेरै गाह्रो हुन्छ कि, मलाई बिरामी भन्दा पनि मलाई गाह्रो हुन्छ, आमाको स्थिति हेर्छु, एउटा राणी आमा कहाँ जानु के गर्नु, काठमाडौँको ठाउँमा 4,000-5,000 कोठा भाडा छ, औषधि किन्नुपर्छ, औषधि किन्न जाने नियमित आफै हो म होइन, मम्मीले कहीँ केही थाहा पाउनुहुन्न, अनि 20,000 औषधि ल्याउँदा फेरि एक महिना पुग्दैन, अनि त्यहाँबाट फेरि फेरि बिचो पनि जानुपर्छ औषधि ल्याउनलाई, दिदी एकदमै पीडा छ, यो पीडा हामीले महसुस गरिरहेको छ, नजिकबाट महसुस गरिरहेको छ दिदी, जस्तो तपाईँको गुनासो चाहिँ, तपाईँको गुनासो चाहिँ के दिदी के भन्न चाहनुहुन्छ भनौँ, अब त्यो हस्पिटललाई भनौँ होइन, तपाईँको गुनासो तपाईँको सल्लाह के भन्न चाहनुहुन्छ, के भन्न चाहन्छु भने, अब उसले यति उपचार हुँदैन थियो यहाँ सम्भव थिएन भने उसलाई अब यो रोग त उसलाई थाहा थियो होला, अनि यहाँ हामी सक्दैनौँ होइन, तिमी यस्तो ठाउँमा लैजाऊ यो भाइलाई होइन भने त्यहाँ 40-50 लाख सकाउनु त हो, विदेशै लगेर नि उपचार गर्न सकिँदैन नि त एउटा बच्चालाई, बच्चै भनौँ न, अब 20-25 वर्षको मान्छे त बच्चा नै हो होइन, अनि अब यो स्थितिमा होइन दिसा पिसाब थलामै थाप्नुपर्छ, दिसा पिसाब थाप्नु पनि सजिलो होइन क्या, थलामा थापे नि उसलाई गर्न सजिलो छैन कि, एकदमै गाह्रो छ, अनि अब साथ सहयोग पाएदेखि सपोर्ट कसैले सहयोग गरिदिनु भयो भने इन्डिया लाने सोच छ एकदमै, उसले इन्डिया जान्छु भने डक्टरले नि अब नेपालमा चाहिँ हुन्न भने छ होइन, इन्डियातिर लग्यो भने हुन्छ कि भन्ने छ, इन्डिया चाहिँ लान पाए हुन्थ्यो भन्ने नै छ कि, साथ सहयोग आयो भने दर्शक दर्शकहरूले सहयोग गरिदिनु भयो भने भाइलाई एकचोटि इन्डिया पठाउने सोच छ, उसलाई अब अब गाउँ चाहिँ यस्तो राम्रै बोल्छ राम्रै आँच्छ होइन, अनि अब राति पनि दिदी मलाई पोल्यो भन्छ, मलाई त कस्तो नरमाइलो लाग्छ, अब जेठो सन्तान म नै त हो होइन, एउटा आमा छिन् आमाको पनि कोही छैन कि आफूभन्दा ठुलो मान्छे होइन, यस्तो है भन्ने कोही छैन नि क्या आमाको पनि, अब एउटा आमा हो होइन, रुकुरी गर्छिन् बस्छिन् अब एकदमै गाह्रो छ, गाह्रो हुन्छ, अब एकचोटि साथ सहयोग पायो भने एक सहयोग कहीँबाट आयो भने इन्डिया उपचार गर्छु, इन्डिया लगेर भए पनि एउटा सहयोग पायो भने तपाईँको एउटा इच्छा छ भने दिदी, हजुर इन्डिया लाने इच्छा छ, इन्डियामा लगेर उपचार गर्ने इच्छा छ, उसलाई निको भएको हेर्न चाहन्छु क्या म त, यस्तो लाउ लाउ खाउँ भन्ने बेलामा होइन दिसा पिसाब सोधेर राख्नु परेको छ हो, अनि यस्तो गाह्रो छ, फेरि दिसा पिसाब सोधेर पनि उसलाई नदुख्दै नपोल्दै ठिक थियो क्या, एकदम उफ्री उफ्री रुन्छ क्या, अनि यो ब्लड जान्छ घाउबाट एकदम एकदमै मनै गाह्रो हुन्छ, मलाई ब्लडहरू देख्नुहुन्न, म आफैलाई कस्तो रिङ्गाटा चल्छ मलाई गाह्रो हुन्छ, अनि मम्मीलाई सफा गर्न लाउँछु, मम्मी मलाई गाह्रो हुन्छ हेरिदिनु भन्छु, एकदमै पीडा छ दिदी, जस्तो म थोरै भाइसँग पनि जोडिन जान्छु, जस्तो भाइ कस्तो हुन्छ, कस्तो खालको चाहिँ पीडा हुन्छ, कस्तो खालको दुखाइ हुन्छ भाइ, यो अहिले चाहिँ पोले पोले गर्छ, दुख्छ टन्किन्छ, पोल्न चाहिँ धेरै पोल्छ, हजुर आगाले भन्दा पनि बढी पोल्छ जतिखेर पनि,
पोलाएर दुखाइ हुन्छ हजुर पोले पोले गर्छ जति दबाई खायो भने काम गर्दैन दस टाइम पन्ध्र टाइम खायो भने काम गर्दैन पोल्न चाहिँ पोलेको पोले गर्छ प्रायः दिदीले भन्नुभयो राति चाहिँ एकदमै भाइले चाहिँ भनौँ न भाइले पीडा हुन्छ भनेर रातिको समय चाहिँ अलिकति तपाईँले बढी च्याप्ने हो राति चाहिँ झन् बढी च्याप्छ दिउँसो भए यताउता बोली मान्छे हुन्छन् अब राति सबै निदा हाल्छन् त्यही भएर होला राति रास्तै च्याप्छ झन् रातभरि चाहिँ खेल्छ तपाईँको मनमा चाहिँ तपाईँको भनौँ यो पीडा हुँदाखेरि भनौँ न अलिकति दुःख लाग्ने कुरा मनमा त पीडा त खेल्छ नि त होइन यस्तो उमेरमा बिरामी भएको छु अब हिँड्न पाए हुन्थ्यो खान पाए हुन्थ्यो होइन अरू हिँड्दाखेरि आफ्नो हिँड्न पाए हुन्थ्यो त्यस्तै त मनमा कुरा खेल्छ अनि निन्द्रा लाग्दैन यता फर्क्यो उता फर्क्यो घाउले हुँदैन त्यही भएर छटपटी धेरै हुन्छ यसै अनि निन्द्रा लाग्दैन रातभरि त्यही कुरा चाहिँ पिरोस् भन्नु त्यही कुराले चाहिँ पिरल्छ रातभरि अघि अफ द क्यामरा अब तपाईँले भन्नु पनि भयो यदि उपचारको सम्भव भयो भने म एउटा खुट्टा फ्यालाने चाहन्छु तर एउटा मलाई सहयोगको आवश्यक छ भनेर भन्नुभयो होइन भोलि तपाईँले यो आफ्नो जुन यो भनौँ उपचार भयो भने तपाईँ आफ्नो एउटा खुट्टा फ्यालेर पनि उपचार भयो भने त्योसम्म पनि तपाईँ अघि उपचार गर्न चाहनुहुन्छ है खुट्टा फ्यालेर उपचार भयो भने खुट्टा पनि फ्याल्न तयार छु यत्रो खुट्टा छ कमसेकम खुट्टा फ्याल्यो भने मलाई सहत त हुन्छ नि जिउभन्दा ठुलो खुट्टा भइसक्यो टोइलेट जान ओर्न उचाल्नु हुँदैन खुट्टा फ्यालेर मलाई निको हुन्छ नि म खुट्टा फ्याल्न नि तयार छु तपाईँलाई यतिखेर धेरै दर्शकहरूले नेपाली मनहरूले हेरिरहनु भएको छ तपाईँले होइन तपाईँले पनि कमेन्टहरू हेर्नु भयो होला धेरैले अब भनौँ तपाईँ उपचारको एउटा भनौँ उपचार होस् भनेर काम पनि गर्नु भएको छ सहयोग पनि हामीले तपाईँको यो सानो घाउमा यो सहयोग त केही नहोला तर थोरै मलमपट्टि होस् भनेर हामीले जुटेको सहयोग लिएर आएको छौँ होइन त्यो मनकारी मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ त्यो मान मार्फतलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूले सहयोग सपोर्ट गर्नु भएकोमा धेरै थोरैको कुरा हुँदैन सहयोग भनेको जति गरिने सहयोग नै हो उहाँहरूलाई धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु अनि तपाईँले मम्मीसँग थोरै जोडौँ मम्मी जस्तो अस्ति त मम्मीलाई हामीले फ्रेममा राखेर मम्मी होइन तपाईँको चाहिँ जुन आँसु देखेर धेरै दर्शकहरूले पनि तपाईँसँग भनौँ न मम्मीको एउटा पीडा देखेर चाहिँ सहयोग गर्नुभयो अहिले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ छोराको उपचार चाहिँ अब भनौँ इन्डियासम्म लाने कुरा छ होइन मम्मी यो बारेमा के सोच्नु भएको छ मम्मी खोइ अलिअलि सहयोग आयो भने बाबु इन्डियातिर लाने उपचार गर्ने अनि यो सकेभर यो खुट्टो काटेर फालिदिएर हुन् त भने बरु खुट्टै नभए पनि एउटा खुट्टाले हिँडेर सधैँ चाहिँ भइदियो दिसा पिसा गर्न सजिलो भइदिए पनि हुन्थ्यो त्यो दिसा पिसा एउटा खुट्टाले दिसा पिसा गर्न त्यो उचाल्नै सक्दैन अनि यहाँदेखि घरिँदै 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 लान्छ अब यसलाई म थ्याक्न पनि सक्दिनँ झन् दिदी छ यस्तै नुङ्ग्री थ्याक्न सक्दिनँ अनि ऊ त्यो उठेर त्यहाँ गएपछि ऊ त्यो बलट त्यो सबै धारो यहाँदेखिको टोइलेटसम्म धारो हुन्छ अनि यसलाई टोइलेट लगाएर राखेर उता लुगा फाटो ओछ्याइदिएर टोइलेटमा अनि राखिदिएर आएर अनि त्यो अब कोठाको मान्छेले कस्तो के हो भन्छन् अनि त्यो खुन सफा गर्छु हतार पत्ता अनि खुन पानी लगाएर सफा गर्छु अनि यसलाई बिस्तारो अनि गएर टोइलेटमा गएर उठाएर अनिखेर बल्ल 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 लिएर आउँछु अनि पिसाब चाहिँ यहीँ गर्छ दिसा चाहिँ दुई दिन तिन दिनमा जान्छ तर धेरै गाह्रो छ टोइलेट जान नै गाह्रो छ मम्मी स्वयंले हेरिरहनु भएको छ अहिले दिसा पिसाब गर्ने मै हो दिसाब गरेन मै हो पिसाब गरेन मै हो जे गरेन मै हो पकाउने खुवाउने दिदीले अनि दिसा पिसा गर्ने यसलाई यसलाई लुगा फेराउन सक्दैन एकजनाले दुईजना तिनजना बोलाएर घरबेटी बोलाएर लुगा फेराइदिने हो अनि खेर यसलाई गाह्रो छ टोइलेट जान बस्न खाना सबै गाह्रो छ खुवाउने पियाउने चाहिँ दिदीको काम अनि यसले दिसा पिसा गर्ने चाहिँ मेरो हो खुवाउने पियाउने चाहिँ दिदीले गर्छ जस्तो योभन्दा अगाडि हुन त अलिकति सामान्य परिएको मान्छे तर छोराको यो अवस्था आइसकेपछि झन् भनौँ न पीडा थप्यो आर्थिक रूपमा अलिकति बोझ बढ्यो मम्मी धेरै झन् गाह्रो अब उपचार गाह्रो भएको अहिले पहिल्यैदेखि त्यसले त्यहाँ हुँदैन यहाँ म गर्न सक्दिनँ भनिदियो भने त हामी जसरी तसरी मागी जागी जसरी रोइ गऱ्यो घोप्टो निप्टो जसरी पनि हामी लान्थ्यौँ अन्तै लान्थ्यौँ उपचार हुन्छ भन्दै अनि जस्तै केटाकेटीलाई केटाकेटीलाई झुलाए झिँ झुलाइदियो नि त हामीलाई बच्चालाई झुलाए झिँ झुलाइदियो अनि न उपचार भयो न खर्च न भयो न छोरो सध्य न भयो छोरो सध्य भयो त खर्च लगायो भने केही थिएन छोरै सध्य भयो अहिले यत्रो गाह्रो छ हामीलाई गाह्रो छ यति खुट्टो काटेर फालिदिने भए पनि यसलाई खुट्टो काटेर फालिदिने भएदेखि आनन्दै हुन्थ्यो हलुको हुन्थ्यो होला बरु लट्ठी टेकेर बरु हुलचेर नै ल्याएर बरु हुलचेरमै खेल्ने थिएँ म यदि अहिले उहाँको एउटा खुट्टा नै उहाँको शरीरलाई एउटा भारी भइरहेको छ भारी भइरहेको छ नि त
जीव भन्दा ठुलो छ अनि त्यो खुट्टाले अर्को खुट्टै खाइसक्यो यदि खुट्टा पार फालिदिनु पाएदेखि बरु हुलचेयरमै बसेर खान्त अहिले यसलाई सन्च चाहिँ होस् उपचार लगाउन सकौँ अनि यसले हुलचेयरमा बसेर नै खान सक्ने हुन्छ बरु अनि त्यहाँमा के भन्न चाहनुहुन्छ मम्मी जस्तो सहयोग गर्ने व्यक्तिहरू भिडियो भएको सम्पूर्ण महानुभावहरू के भन्न चाहनुहुन्छ सबैले सहयोग गरिदिनुहोस् मेरो छोरो हेरेर सबैले सहयोग गरिदिनुहोस् सबैले यो भनेको सबैले पढ्छ मलाई मात्रै पढ्दैन सबैले सहयोग गर्नुहोस् यसलाई उपचार लगाएर यसलाई जसरी पनि यसलाई यसो दुई आँस खाने बसेर टुसुक्कै बसेर खाने चाहिँ हुन सकोस् त्यति नै भन्न चाहन्छु हुन्छ मम्मी सम्पूर्ण आदरणीय दर्शक महानुभावले के भन्न चाहन्छु भनेदेखि तपाईँले जति पनि आज सहयोग गर्नुभयो जस्तो हामीलाई इलामबाट हामीलाई अमृता एउटा देवन दिदीले सहयोग गर्नुभयो त्यसै गरी झापाबाट एउटा टेकबहादुर रोका एउटा दाईले सहयोग गर्नुभयो दुबईबाट एकजना अन्जान व्यक्ति जसले नाम नखुलाउनु भनेर उहाँले सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै हामी पनि हाम्रो टिमबाट पनि एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छौँ र एउटा 25 वर्षको एउटा सानो भाइ एउटा आज बेडमा पछारेर बस्नुपर्ने बाध्य छ करिब 2 वर्षदेखि एउटा हृदय विदारक एउटा व्यथा छ उहाँ बाँच्न चाहनुहुन्छ उपचार गर्न चाहनुहुन्छ उपचारको लागि अहिले एउटा सहयोगको हातहरू अगाडि बढाइरहनु भएको छ यदि तपाईँ सम्पूर्ण दर्शकहरू यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने साँच्चै उपचार गर्न चाहनुहुन्छ भने तपाईँले थोरै जति सकेको तपाईँले सहयोग गर्न गरिदिनु होला भने हामी पनि यहाँलाई अनुरोध गर्न चाहन्छौँ र भाइलाई जसरी हुन्छ हामी एउटा माध्यम बनिरहेको छौँ माध्यमको हिसाबले उहाँलाई भाइले कसरी हुन्छ यो भाइले चाहिँ एउटा भनौँ न उपचारको लागि उहाँको एउटा पहिलाको अवस्थामा ल्याउन नसके पनि केही हदसम्म उपचार गर्न सक्छौँ कि भन्ने एउटा आशले हामी माध्यम बनेर उहाँको रुमसम्म आइपुगेको छौँ एउटा बन्द कोठा छ कोही पनि छैन उहाँको उपचारको लागि हात बढाउने कोही पनि छैन सम्झिँदा पनि एउटा मन भक्कानेर आउँछ त्यो आधार दर्शक पनि तपाईँ सम्पूर्णलाई यो भिडियो हेरेपछि यो भिडियो धेरैभन्दा धेरै सहयोग गरिदिनु होला र तपाईँले चाहनु भने सहयोग गरिदिनु होला उहाँको योभन्दा अगाडि कमेन्टहरूमा कतिपय एउटा कमेन्टहरू चाहिँ खाता नम्बर उपलब्ध भएन भनेर हाम्रो थियो त्यतिखेर हामीले चाहिँ खाता नम्बर तत्काल उपलब्ध नभएको कारणले गर्दा हामीले राख्न सकेनौँ त्यसको लागि क्षमा प्रार्थी छौँ र तपाईँले जे जति सहयोग गर्नुभयो हामीले ल्याएर हस्तान्तरण गरेछौँ भाइले अरू व्यक्तिहरूले पनि एउटा उपचारको लागि सहयोग गर्नुभएको छ र अबको क्रम भने हामी उहाँको खाता नम्बर उहाँको डिटेल हामी राखिदिन्छौँ तपाईँले उहाँलाई प्रत्यक्ष पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ र हामीसँग जोडेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ तपाईँ सम्पूर्ण नेपाली जुन मनहरू हुनुहुन्छ तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी यो भाइको फलोअपमा रहने एउटा जानकारी गराउँदै हामी पनि छुट्टिन चाहन्छौँ अन्त्यमा हामी पनि छुट्टिन चाहन्छौँ भाइ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला उपचारको लागि हामी पनि केही भनौँ एउटा माध्यम बनेर अगाडि एउटा जाने प्रयास गर्नेछौँ भाइ हस्त दादा धन्यवाद जति पनि नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ देश विदेशमा रहनुहुने दाजुभाइहरूले धेरै नसके नि थोरै सहयोग गरिदिनु होला म मर्न चाहन्न बाँच्न चाहन्छु भन्न चाहन्छु कति सक्नुहुन्छ देश विदेश कुन ठाउँमा हुनुहुन्छ थोरै सहयोग गरिदिनु हुन अनुरोध गर्छु भन्न चाहन्छु